Hello, Namaste. You are watching the best preparation or YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. अब हेर्नुहोस् त यो भन्दा अघिल्लो भिडियोमा मैले कन्डिसनल सेन्टेन्स इफ क्लजको टाइप 1 को बारेमा कुरा गरेको थिएँ। त्यसमा हामीले दैनिक जीवनमा प्रयोग हुने सेन्टेन्सहरू सिकेका थियौं। जस्तै इफ यु थिंक आई एम जोकिङ I'll show you the proof. यदि तपाईलाई म जोकिङ गर्दैछु जस्तो लाग्छ भने म तपाईलाई प्रमाण देखाउने छु भन्दै पढेको थियौं। तर यो चाहिँ इफ क्लज अथवा द कन्डिसनल टाइप 2। ओके, अब हेर्नुहोस् है, यो पर्यो इफ क्लज टाइप 2। अब यो टाइप 2 को फर्मुला नदिकन सिकाएको छ जस्तो लाग्छ, तर तपाईले यो भिडियोको कमेन्ट बक्समा हेर्नुहोस्, द बेस्ट प्रिपरेसनले लेखेको कमेन्ट बक्समा, त्यहाँनेरि मैले इफ क्लजको सबै लिंकहरू राखिदिन्छु। अथवा तपाईले कमेन्ट बक्समा नै के आउँदैन मलाई यो टपिकको भन्नुहोला। सबै भिडियो मसँग छन्, लगभग 700 भिडियोजहरू यो च्यानलमा छन्। अब यसको चाहिँ टाइप 2 भन्ने बित्तिकै एकापट्टि भिडु हुन्छ, अर्कोपट्टि वुड, शुड, कुड, माइट हरूको प्रयोग हुन्छ अनि verb 1 आउँछ। अब यो सेन्टेन्सलाई हेरौं। यो सेन्टेन्स हेर्दाखेरि इफ I went to work early, if I went to work early, यदि म काम गर्न छिट्टै गएको भए, I could finish packing hats, मैले टोपीहरू प्याक गर्ने काम सिध्याउन सक्थे। यहाँ कुड आयो, सिध्याउन सक्ने थिए। ओके, अर्ली भनेको सबेरै, EARLY, अर्ली भनेको सबेरै अथवा छिट्टै। अब प्याकिङ थाहा छँदैछ हामीलाई, कुड भनेको सक्थ्यो, सक्थे हुन्छ। हेर्नुहोस् त, इफ आई वेन्ट टु वर्क अर्ली, यदि म काम गर्न छिट्टै गएको भए, सबेरै गएको भए चाहिँ I could finish packing hats, मैले hats प्याक गर्ने काम सिध्याउने थिएँ। अब यसको नेपाली मिनिङ, यदि म काम गर्न छिट्टै गएको भए, मैले टोपी प्याकिङ, टोपीहरू प्याकिङ सिध्याउन सक्थे, सक्ने थिए, सक्थे।
हेर्नु त I could finish packing hats if I went to work early. यो hats packing को काम सिद्धिएन क्या त्यही भएर यसले भन्दैछ कि if I went to work early यदि म काम गर्न छिटै गएको भए I could finish packing hats मैले hats packing को काम सिद्ध्याउन सक्थे could सक्ने थिए I could finish सक्ने थिए ओके अब यसबाट के फाइदा भयो त जस्तो यदि तिमी छिटै आएको भए बस पक्डिन सक्थ्यौ भन्नु पर्यो भने if you came here early यदि तिमी यहाँ छिटै आएको भए you could catch the bus you could catch the first bus तिमीले पहिलो बस क्याच गर्न सक्थ्यौ अथवा यदि तिमीले मेहनत गरेर पढेको भए परीक्षा पास गर्न सक्ने थियौ भन्नु पर्यो भने if you studied hard you could pass the exam हुने भयो ओके अब यदि तिमीले मलाई हिजो भनेको भए सोधेको भए म तिमीलाई 5000 सापटी दिन सक्थे भन्नु पर्यो भने यहाँ हेर्नु त if you asked me yesterday if you asked me yesterday यदि तिमीले मलाई हिजो सोध्या भए भनेको भए म तिमीलाई 5000 सापटी दिन सक्थे I could lend you 5000 rupees if you asked me yesterday यदि तिमीले मलाई हिजो भनेको भए I could lend you 5000 rupees म तिमीलाई 5000 दिन सक्थे सापटी दिन सक्थे LEND lend अब हेर्नुहोस् त तपाईलाई ल्यापटप किनेको छ यसले भर्खरै नयाँ ल्यापटप किनिरहेछ भनेर कसैले भनेछ तपाईकै साथीको ल्यापटपको पसल थियो अनि त्यो पसलमा यो सिचुएसन बुझ्नु पर्छ है यो गफ गरेको होइन तपाईले यो सिचुएसनहरु बुझ्नै पर्ने भएर भनेको तपाईको साथीको ल्यापटपको पसल थियो है अनि उसले चाहिँ सुनेछ कि तपाईले एउटा नयाँ ल्यापटप किन्नु भयो अरे भनेर सुनेछ अनि जाने बित्तिकै भन्यो भेट हुने बित्तिकै भन्यो कि नयाँ ल्यापटप किनेको छौ अरे नि तिमीले भन्यो अब तपाईले साथीलाई भन्दै हुनुहुन्छ if I bought a laptop if I bought a अझ यहाँ न्यू पनि थपे हुन्छ if I bought a new laptop यदि मैले नयाँ ल्यापटप किनेको भए I wouldn't miss your shop म तिम्रो पसल छुटाउने थिइन नि I wouldn't मिसै जाने थिएन नि तिम्रैमा आइहाल्थे नि कसले भन्यो मैले ल्यापटप किनेको छ भनेर मैले त 1-2 दिन मामाको ल्यापटप चलाइराखेको भनेर गफ गर्न पनि भनि if you bought a laptop if I छुटेछ है if I हो यो if I bought a new laptop यदि मैले नयाँ ल्यापटप किनेको भए I wouldn't miss your shop म तिम्रो पसल छुटाउने थिइन यसको नेपाली मिनिङ हेर्नुहोस् यदि मैले
नयाँ ल्यापटप किनेको भए If I bought a new laptop, यदि मैले नयाँ ल्यापटप किनेको भए I wouldn't miss your shop. म तिम्रो पसल छुटाउने थिइनँ, तिम्रैमा आएर किन्ने थिएँ। यो त जान्नै पर्छ। भए म तिम्रो पसल छुटाउने थिइनँ। म तिम्रो पसल छुटाउने थिइनँ नि, तिम्रैमा आएर किन्थे। If I bought a new laptop, I wouldn't miss your shop, my friend. भनेर भन्न सक्नुहुन्छ। अब मिस गर्नु भनेको हिजो पनि मैले कुरा गरेँ, मिस गर्नु भनेको कसैलाई सम्झिनु पनि भयो अनि मिस गर्नु भनेको चाहिँ छुटाउनु पनि भयो। नम्बर 3 मा यो नम्बर 3 हो, 3 नम्बर। अब तपाईहरुको टिमले हार्यो, किन भन्दा कोचले कुनै खेलाडीलाई खेलाउँछ, कुनैलाई खेलाउँदैन। अनि धेरै मान्छेले भने हरिले चाहिँ खेल्या भए त जित्थ्यो भनेर धेरैले भने। अब जित्थ्यो भनेर जिद्दी गर्न त मिलेन नि। जित्थ्यो होला, जित्न सक्थ्यो, जितिहाल्न पनि सक्थ्यो। यस्तो सम्भावना थियो भन्दा चाहिँ माइट आउँछ। इफ हरि प्लेड फुटबल, यदि हरिले फुटबल खेलेको भए आवर टिम माइट विन द गेम, हाम्रो टिमले गेम जित्न सक्थ्यो। अब हेर्नुहोस् त, WIN विन भनेको जित्नु, यसको V2 WON ओन हुन्छ, जित्यो, WON ओन जितेको। I own the lottery, मैले लटरी जितेँ, ओन भयो। विन भनेको जित्नु। इफ हरि प्लेड फुटबल, यदि हरिले फुटबल खेलेको भए आवर टिम माइट विन द गेम, हाम्रो टिमले गेम जित्न सक्थ्यो। जित्न सक्थ्यो होला, जित्न सक्थ्यो भन्दा त कुड आउने जस्तै लाग्छ नि। अब जित्न सक्थ्यो त भन्न पाइँदैन नि। जित्ने थियो होला, त्यो होला भन्ने शब्द नै मेरो माइटमा बढी प्रयोग हुन्छ। यसको नेपाली मिनिङ, यदि हरिले फुटबल खेलेको भए हाम्रो टिमले गेम जित्न सक्थ्यो। मैले यहाँ जित्न सक्थ्यो लेखे पनि तपाईले के बुझ्नु पर्यो, यदि हरिले फुटबल खेलेको भए हाम्रो टिमले गेम जित्थ्यो होला, जित्थ्यो होला, जित्न सक्थ्यो होला, हाम्रो टिमले गेम जितिहाल्थ्यो कि। आखिर यो सम्भावनाको कुरा थियो। ओके, जस्तो यो पढेर के जानिन्छ भने, यदि तिमीले रामलाई भनेको भए तिमीलाई पैसा सापटी दिन्थ्यो होला,
भन्नु पर्यो। दिन्थ्यो भनेर तोक्न त सकिँदैन नि, नदिन पनि सक्छ। यदि तिमीले रामलाई भन्या भए सापट्टि दिइहाल्थ्यो कि भन्नु पर्यो भने कसरी भन्ने हेर्नुहोस्। इफ यु आस्क्ड राम, यदि तिमीले रामलाई भन्या भए, रिक्वेस्ट गरेको भए भन्ने अर्थ पनि लाग्छ यो। इफ यु आस्क्ड राम, उसले तिमीलाई पैसा सापट्टि दिन्थ्यो होला है। होला वाला यही हो। He might lend you some money. यदि तिमीले रामलाई भन्या भए उसले तिमीलाई केही पैसा सापट्टि दि पनि हाल्थ्यो कि भनेनछौ। If you asked Ram, he might lend you some money. अथवा मलाई भन्या भए म दिइहाल्थे नि भन्नु पर्यो भने आई वुड हुन्छ। दिइहाल्थे, दिन्थे भन्दा चाहिँ आई वुड लेन्ड यु सम मनी। दिन सक्थे भन्दा आई कुड लेन्ड यु सम मनी। दि पनि हाल्थे कि भन्दा चाहिँ माइट लाग्छ। ओके, अब नम्बर 4 हेरौँ त। यसरी नै अभ्यास गर्दा गर्दै जान्ने भन्नु पर्छ। त्यही पनि यी सेन्टेन्सहरू त त्यत्तिकै बनाएको त होइन नि, यिनीहरुमा त दम छ। दम भनेको चाहिँ यिनै सेन्टेन्स चाहिन्छ, यस्तै कुरा बोल्नु पर्छ। यही सिक्यो भने त सिद्धिगो नि। र एउटा यो इफ क्लजको एउटा नियम के हुन्छ भने सिंगुलरसँग पनि वाज र वेयर छान्ने क्रममा चाहिँ वेयर लाग्छ है। किनभने हामीलाई थाहा छ नि, इफ आई वेयर अ बर्ड आई वुड फ्लाई अल ओभर द वर्ल्ड। यदि म चरा भएको भए संसारभरि उड्थे भन्छौ नि, त्यसमा इफ आई वाज अ बर्ड भन्दैन। इफ आई वेयर अ बर्ड, यदि म चरा भएको भए आई वुड फ्लाई अल ओभर द वर्ल्ड, म संसारभरि उड्थे भन्छन्। भनेपछि इफ आई वेयर 20 years old, यदि म 20 वर्षको थिएँ भने I'd marry her, म उनलाई विवाह गर्ने थिएँ भनेको छ। र यहाँ एक्सक्लामेसन पनि दिएको छ। सायद यो चाहिँ जसले पनि भन्न सक्ने भयो, जो 2022-23 मा छैन त्यसले भन्ने पनि। अथवा अलि उमेर ढल्केको, अब हाम्रो अहिले टिनेजर्सहरूले सुड्डो भन्छन्, सुड्डो भन्ने शब्द प्रयोग गर्छन्। त्यो कस्तोलाई बुझिन्छ भने मिडल एजको मान्छेहरूलाई बुझिन्छ। उसले भन्दैछ क्या, यदि म 20 वर्षको थिएँ भने म उनलाई विवाह गर्ने थिएँ भन्दैछ। अथवा 20 वर्ष अन्डर 20 त म्यारेज गर्न पाइँदैन। 19 इयर्सकोले भनिरहेको होला यो कुरा। यदि म 20 वर्षको थिएँ भने म उनलाई विवाह गर्ने थिएँ भनिरहेको हुन पनि सक्छ। म्यारी भनेको विवाह गर्नु, गेट म्यारिड भनेको पनि विवाह गर्नु हो। म्यारी पनि विवाह गर्नु र गेट MARRIED म्यारिड पनि विवाह गर्नु, गेट म्यारिड पनि विवाह गर्नु नै हुन्छ। If I were 20 years old, I'd marry her. I'd marry her. I'd marry her. यसलाई राम्रोसँग भन्दा यस्तो हुन्छ, I'd marry her. छोटो गरी भन्नु पर्यो नि, I'd marry her. If I were 20 years old, I'd marry her भनेर भनिन्छ।
ओके नेक्स्ट नम्बर भनेको 5 नम्बर। अब 5 नम्बरमा जाउँ। यो 5 नम्बरमा चाहिँ इफ क्लज टाइप 3 आयो। यहाँ चाहिँ टाइप 3 भनेको चाहिँ यदि यसो भएको भए यसो भइसकेको यसो भएको थियो भने यसो भइसकेको हुने थियो भन्ने चाहिँ टाइप 3 हो। त्यसमा चाहिँ ह्याड प्लस V3 आउँछ। अब यहाँ हेर्नुहोस् त इफ यु ह्याड यो भन्दा अगाडि सबैमा V2 छ नि। जस्तो एउटा म देखाउँछु सरी यहाँनेरि V2 छ, प्लेट V2 छ, बट V2 छ, वेन्ट V2 छ। तर यो टाइप 3 मा चाहिँ के हुन्छ भने ह्याड प्लस V3 हुन्छ। यता पनि वुड ह्याभ, शुड ह्याभ, कुड ह्याभ आउँछ अनि V3 आउँछ। भनेपछि अब यहाँ कसैले भनिरहेछ एकजना चाहिँ सपोज रञ्जना भन्ने चाहिँ पार्टीमा आइरहन् अनि शङ्का लाग्यो यसले बोलाउँदै बोलाएनछ त्यही भएर त आइनन्। यदि अनि त्यस्तो शङ्का लागेपछि त्यो जसले पार्टी आयोजना गरे हो उसलाई तपाईँ भन्दै हुनुहुन्छ इफ यु ह्याड इन्भाइटेड हर यदि तिमीले उनलाई निमन्त्रणा गरेका थियौ भने सी वुड ह्याभ कम उनी आइसकेकी हुने थिइन्। उनी फ्री छन् अचेल, सन्चै छन्, मैले हिजो मात्र भेटेको। यदि तिमीले उनलाई अथवा उहाँलाई निम्तो गरेका थियौ भने उनी यहाँ आइसकेकी हुने थिइन्। यसको नेपाली यदि तिमीले उनलाई निम्तो गरेका थियौ भने उनी यहाँ आइसकेकी हुने थिइन्। उनी यहाँ आइसकेकी हुने थिइन्। If you had invited her, she would have come here. यहाँ पनि लेखिएछ, त्यसो हुँदा यहाँ HERE here पनि थप्दिउँ। She would have come here. अब यदि तिमीले व्यवसाय सुरु गरेका थियौ भने मैले तिमीलाई पैसा सापट्टि दिइसकेको हुने थिएँ। ओके अथवा यदि तिमीले प्रोजेक्ट सुरु गरेका थियौ भने तिमीले सरकारले तिमीलाई पैसा दिइसक्या हुन्थ्यो यति बेला, गरेनछौ। त्यस्तो खाले कुरा गर्न पनि त्यही हुने भयो। यदि तिमीले व्यवसाय सुरु गरेका थियौ भने लोन पाइसक्ने थियौ, पाइसकेको हुने थियो। इफ यु ह्याड स्टार्टेड द बिजनेस यदि तिमीले व्यवसाय सुरु गरेका थियौ भने यु वुड ह्याभ गट द लोन तिमीले ऋण लोन पाइसकेको हुने थियौ। ओके अब हेर्नुहोस् है, अब जम्मा एउटा छ। यसमा अब
तपाईं चाहिँ कसै कहाँ झट्ट पुग्नुभयो, बर्थडे रहेछ। अब तपाईले भन्नु पर्यो नि त, केही नबोकी जानुभएको छ। यदि मलाई तिम्रो बर्थडे थियो भन्ने कुरा थाहा भएको थियो भने मैले तिम्रो लागि उपहार ल्याएको हुने थिएँ। थाहा नै भएन त। यहाँ हेर्नु त, यो पनि टाइप 3 भएकोले ह्याड प्लस V3 छ। इफ आई ह्याड इट वाज योर बर्थडे, यदि मलाई तिम्रो बर्थडे थियो भन्ने कुरा थाहा भएको थियो भने आई वुड ह्याभ गट यु अ प्रेजेन्ट, मैले तिमीलाई प्रेजेन्ट ल्याएको हुने थिएँ। म त बाई चान्स तिम्रोमा निस्केको मात्रै हो। यसरी बर्थडे भन्ने त कसरी थाहा भयो, निम्तो गरेनौ, त्यो तरिकाले कुरा गरेको हो। यदि मलाई, अथवा बच्चाहरू कोहीले अंकल मलाई केही ल्याइदिनु भएन भन्न पनि सक्छ नि, बर्थडे रहेछ भने। बाबु, नानु, यदि मलाई तिम्रो बर्थडे भन्ने कुरा थाहा भएको थियो भने मैले तिमीलाई प्रेजेन्ट ल्याइदिएको हुने थिएँ। थाहा नै भएन। यदि मलाई तिम्रो जन्मदिन भएको थाहा भएको थियो भने मैले तिमीलाई प्रेजेन्ट, उपहार ल्याइदिएको हुने थिएँ। यदि मलाई तिम्रो जन्मदिन भएको थाहा भएको थियो भने यहाँनेरि भने छुटेछ है। भने थाहा भएको थियो भने मैले तिमीलाई उपहार ल्याइदिएको हुने थिएँ। अब नो को कुरा गरौँ। यो KNOW नो हुन्छ। नो भनेको थाहा पाउनु अथवा चिन्नु अथवा जान्नु भन्ने अर्थ लाग्छ। नो भनेको थाहा पाउनु, चिन्नु वा जान्नु भन्ने अर्थमा KNOW नो को प्रयोग गरिन्छ। ओके, अब होमवर्क गर्नु पर्यो। यो होमवर्क हो। होमवर्क तपाईले यो होमवर्क गर्नु पर्यो। अनलाइन वर्क भन्नुहोस्, होमवर्क भन्नुहोस्, जे भन्नुहोस्। यहाँ के लेखेको छ, यसलाई अंग्रेजी बनाउनु पर्यो। TRANSLATE, ट्रान्सलेट इन्टु इंग्लिश। इंग्लिशमा ट्रान्सलेट गर्नुहोस्। यदि मलाई सहयोग चाहिएको भए म तिमीलाई सोध्ने थिएँ। यो रोमन नबुझ्ने, बुझ्नुहुन्न भने म लेखिदिन्छु। यदि, यो टाइप 2 हो है, यो होमवर्क टाइप 2 हो। यदि मलाई सहयोग चाहिएको भए, तपाईको पनि भनिया छैन यहाँ। यदि मलाई सहयोग चाहिएको भए
सहयोग चाहिएको भए म तपाईलाई सहयोग चाहिएको भए म तिमीलाई यदि मलाई सहयोग चाहिएको भए म तिमीलाई सोध्ने अथवा भन्ने अर्थ पनि लाग्छ। आस्क को मिनिङै जान्न पनि धेरै टाइम लाग्छ के। आस्क गर्नु भनेको रिक्वेस्ट गर्नु पनि हो, आस्क भनेको सोध्नु पनि हो, आस्क भनेको भन्नु पनि हो फेरि कुनै अर्थमा। यो त पढ्दै गएपछि आफैलाई थाहा हुन्छ। यदि मलाई सहयोग चाहिएको भए म तिमीलाई सोध्ने अथवा भन्ने थिएँ। टाइप 2 हो यो होमवर्क चाहिँ, टाइप 2 बाट दिएको छ। टाइप 2 को फर्मुला के हो है, एकातिर V2 हुन्छ, अर्कोतिर चाहिँ यसमा सोध्ने थिएँ भन्ने थिएँ भनेपछि वुड नै प्रयोग हुन्छ। यो कुरा बुझेर होमवर्क गर्नुहोला र धेरै सहयोग गर्नुभएको छ, शेयर गरिदिनु भएको छ, यो खुसीको कुरा हो र शेयर गर्न नभुल्नुहोला। I hope you found the video interesting and helpful for you. Thanks for watching it. Have a nice day. Thank you.